पाण्डवहरू 12 वर्षको वनवास र 1 वर्षको गुप्तवास सकेर बाहिर निस्किएपछि उनीहरूले आफ्नो पुरानो राज्य फिर्ता पाऊ भनी महाराज धृतराष्ट्र कहाँ सन्देश पठाए। त्यसपछि शान्त भएर बस्न र केही समय पर्खन भनी कौरव पक्षको शान्ति सन्देश लिएर सञ्जय आए। पाण्डवले सञ्जयलाई पनि अरू कुराले शान्ति हुन नसक्ने कुरा स्पष्ट पारिदिन्छन्। पाण्डव आफ्नो गुमेको राज्य फिर्ता होस् भन्ने प्रस्ताव अगाडि सार्छन्। उनीहरूले भगवान् श्रीकृष्णलाई विशेष दूत बनाएर 5 गाउँ मात्र पाए पनि सन्तोष गर्ने अन्तिम प्रस्ताव धृतराष्ट्र कहाँ पठाउँछन्। त्यस बेला पनि दुर्योधन र उनका मतियारहरूले श्रीकृष्णलाई नै बन्दी बनाएर राख्न खोज्छन्। यसरी पाण्डवले शान्तिका लागि गरेको प्रयास सबै भङ्ग भएपछि लडाइँकै लागि तयारी सुरु हुन्छ। सबै सैनिक सङ्गठनतर्फ लागे। दुर्योधन पनि श्रीकृष्णलाई आफ्नो पक्षमा पार्न खोज्दथे, तर उनको केही लागेन। यता कुन्तीले लडाईँ चल्नै लागेका बेला भगवान् श्रीकृष्णसँग कर्ण आफ्नो छोरा भएको रहस्य खोलिन्। कर्ण उनको सूर्य देव तर्फका छोरा थिए। कर्णकै कारणले दुर्योधन चम्किएको हो। कर्णलाई पाण्डव पक्षमा तान्न सके यो लडाईँ सजिलै टुङ्गिने थियो भन्ने बुझेर श्रीकृष्णलाई यथार्थ कुरा भनिदिन अनुरोध गरिन्। कर्णले यथार्थ चाल पाएपछि आफू अर्जुन बाहेक कसैसँग नलड्ने कि आफू मर्ने कि अर्जुनलाई मार्ने निर्णय गरेर पाण्डवतर्फ लाग्न नसक्ने कुरा स्वीकार गर्छन्। अन्तमा लडाईँको पूरा तयारी भएपछि दुवै पक्ष कुरुक्षेत्रमा आइपुग्छन्।